Where speed roars, dream lives. We push the boundary again and again. So box. Pit now, define your own style. Head down and drive. Command air over the streamlines. Race your own way. के तपाईं यस्तो फोन खोज्दै हुनुहुन्छ जसमा DSLR जस्तो क्यामेरा, 2 दिन टिक्ने ब्याट्री र गेमिङ गर्दाखेरि कुनै ल्यागिङ नहोस् भनेर तपाईलाई विश्वास नलाग्न सक्छ, तर रियलमीले अहिले यस्तो फोन नेपालमा ल्याइसकेको छ। आज हामी कुरा गर्दै छौं रियलमी GT 8 Pro सिरिजको बारेमा, जसले सिधै आइफोन र स्यामसङलाई च्यालेन्ज दिन थालेको छ। नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा, जहाँ तपाईले पाउनुहुन्छ लेटेस्ट टेक अपडेट, अनेस्ट रिभ्यू र स्मार्ट बाइङ गाइड्स। आजको भिडियोमा हामी हेर्ने छौं रियलमी GT 8 Pro को सबै फिचर कति पावरफुल छ, क्यामेरा कस्तो छ र सबैभन्दा इम्पोर्टेन्ट यो फोन किन्ने कि नकिन्ने। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। त रियलमी GT 8 Pro मा प्रिमियम लुक, सलिड बिल्ड क्वालिटी दिएको छ। यो फोन हेर्दा र समाउँदा फ्लेगशिप फिल आउँछ। डिस्प्लेमा यसको 2K अल्ट्रा ब्राइट स्क्रिन र 144 हर्ज रिफ्रेश रेट र पिक ब्राइटनेस तपाईको 7000 निट्स पिक ब्राइटनेसको साथ उपलब्ध छ। यसको मतलब तपाईले घाम पानी क्रिस्टल क्लियर डिस्प्ले देखिन्छ। गेमिङ गर्दा या स्क्रोलिङ, कुनै भिडियो स्क्रोलिङ गर्दाखेरि सबै स्मुथ र बटरफ्लाई एक्सपिरियन्स दिनेछ। सबैभन्दा खतरनाक फिचर क्यामेराको बारेमा कुरा गर्दाखेरि 200 मेगापिक्सल अल्ट्रा लाइट पेरिस्कोप टेलिफोटो क्यामेरा रहेको छ। यो केवल नम्बर होइन, यसले तपाईलाई DSLR जस्तोको जुमिङ र क्ल्यारिटी दिन सक्छ। भिडियो रेकर्डिङ तपाईले यसमा 8K 30 FPS मा गर्न सक्नुहुन्छ, 4K 60 FPS मा गर्न सक्नुहुन्छ, स्लो मोसन पनि सपोर्ट छ। कन्टेन्ट क्रिएटरको लागि यो फोन लिटरली एकदमै गोल्ड जस्तै नै हुन्छ। अब कुरा गरौँ परफर्मेन्सको, त यसमा स्न्यापड्र्यागन 8 Elite जेनेरेसन 5 प्रोसेसर साथै हाइपर भिजन प्लस AI चिप कम्बिनेसन भएकोले हेभी गेमिङ, मल्टिटास्किङ, भिडियो एडिटिङ सबैलाई स्मुथ बनाउँछ। ल्यागिङ गर्दैन, हिटिङ प्रब्लम पनि आउँदैन। अब आउँछ गेम चेन्जर फिचर, ब्याट्री। 7000 mAh को टाइटन ब्याट्री यसमा लागेको छ। यसको मतलब 1-2 दिन आरामले यो फोन चल्छ। हेभी युजरको लागि पर्फेक्ट चार्जिङ पनि यसमा छ। 120 वाट को सुपर बोक चार्जर पनि तपाईले पाउनुहुन्छ, साथै 50 वाट को वायरलेस चार्जिङ पनि पाउनुहुन्छ। प्राइस कुरा गर्दाखेरि 16GB र्याम र 512GB मा तपाईको 1,49,999 पर्न आउँछ। त्यस्तै एस्टन मार्टिन ग्रीन कलरमा लिँदाखेरि 1,59,999 पर्न आउँछ। EMI को पनि अप्सन छ, 0% इन्ट्रेस्टमा, किस्ताबन्दीमा पनि अवेलेबल छ यो फोन। अब क्वेशन आउँछ किन्ने कि नकिन्ने। यो फोन किन्ने यदि तपाई फ्लेगशिप एक्सपिरियन्स गर्न चाहनुहुन्छ, गेमिङ प्लस क्यामेरा दुवै तपाईको लागि इम्पोर्टेन्ट छ, लङ ब्याट्री लाइफ पनि चाहिन्छ भने किन्नुस्। यदि तपाईलाई यो बजेट टाइट लाग्छ, नर्मल युजको लागि मात्रै चाहिन्छ भने यो फोन नकिन्दा नि हुन्छ। रियलमीले यो फोनबाट क्लियर मेसेज दिएको छ कि फ्लेगशिप भनेको महँगो मात्र होइन, पावरफुल पनि हुनुपर्छ। अब तपाईको ओपिनियन के हो? यो फोन अर्थ छ कि छैन? कमेन्टमा भन्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। टेक अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि थ्यांक यू सो मच फर वाचिङ।